अलिकति पछाडि जाउँ, लेट्स गो ब्याक, अलिकति ब्याक ट्र्याक गरौँ न. अमेरिकामा पढियो त्यत्रो समय होइन, अमेरिकामा बसियो पनि होइन, नेपाल आएर यत्रो ठुलो इन्स्टिट्युसनको साथीहरू पनि यहाँ यही टेबलमा आएर मैले कन्भर्सेसन पनि गरेको थिएँ होइन, उहाँहरूसँग पनि होइन, सिओ आउनुभएको थियो होइन, उहाँसँग कन्भर्सेसन गरेको थिएँ. जस्ट गिभ एभ्रीबडी थोरै जिस्ट दिन्न हजुरको लाइफको, थोरै जिस्ट दिन्न अहिलेसम्मको प्लिज. म चाहिँ म खास मेरो जन्म चाहिँ तनहुँमा भएको मेरो जन्म, तर म सानैदेखि काठमाडौँ आएँ सुरुमै. मेरो बुवा सरकारी कर्मचारी हुनुहुन्थ्यो. सो मेरो ट्राभलिङ सुरु भयो, किन कर्मचारीहरूको चाहिँ एभ्री फ्यु मन्थ्सदेखि एभ्री फ्यु इयर्स चाहिँ सरुवा हुन्छ. सो मैले बाल मन्दिर भनेको अहिलेको किन्डरगार्टन जस्तो चाहिँ मुस्ताङ जोमसोममा सुरु गरेको. अनि त्यसपछि विभिन्न जिल्लाहरूमा पढ्थेँ. मैले सर्लाहीमा पनि मिडल स्कुल 6-7 सर्लाहीमा पढेको. पछि फेरि ब्याक इन काठमाडौँ हाई स्कुल वनस्थली आएर वनस्थलीमा पढेँ, त्रिचन्द्रमा पढेँ होइन. अनि युएस गएँ, त्यो कम्प्युटर इन्जिनियरिङ पढ्न भन्ने स्कलरसिप थियो, तर आई रियली डिडन्ट लाइक कोडिङ, त्यति मन परेन होइन. अनि स्विच इन्टु स्टडिङ पोलिटिकल इकोनोमी ब्याचलर्समा. त्यसपछि पब्लिक पोलिसी पढेँ. त्यो बिचमै पनि आई बिग्यान टु लिड नम्बर अफ इन्स्टिट्युसन, स्टुडेन्ट क्लब्सहरू. आई वाज पार्ट अफ स्टुडेन्ट गभर्मेन्ट इन द कलेज. अनि आई वाज इन कर्नाटक त्यति बेला. कर्नाटक स्टेट एसेम्ब्ली भनेको अहिले हाम्रो प्रोभिन्सियल गभर्मेन्टहरू जस्तोमा सेनेटर्सहरूसँग त्यहाँ त्यति बेलै काम गरेँ. अनि मास्टर्स गरिसकेपछि चाहिँ इट वाज एट अ टाइम 2005 को सुनामी भएको थियो. त्यो टाइममा थाइल्यान्ड, इस्ट एसिया सबैमा. अनि श्रीलङ्का वाज वान अफ द इन्डोनेसियन सुनामी हो, त्यसले गर्दा साउथ इस्ट एसियामा निकै ठुलो असर गरेको थियो. श्रीलङ्कामा त मिलियन पिपल वेयर डिस्प्लेस्ड, 200,000 पिपल ह्याड बिन किल्ड ड्यु टु सुनामी. अनि त्यो डिजास्टरको कन्टेक्स्टमा चाहिँ आई केम इन कन्ट्याक्ट विथ अ श्रीलङ्का बेस्ड अर्गनाइजेसन कल सर्वोदय. सर्वोदय चाहिँ महात्मा गान्धीको विचार दर्शन हो, सबैको भलो हुने समाज निर्माण गर्ने भन्ने दर्शनमा त्यसको होल फिलोसफी नै त्यही हो. त्यो अर्गनाइजेसनसँग इट्स द लार्जेस्ट सोसल मुभमेन्ट इन श्रीलङ्का. अनि दे वर डुइङ रियली अमेजिङ वर्क. अनि मलाई मेरो प्रोफेसरले चाहिँ इन्ट्रेस्टिङली देयर वाज अ अमेरिकन ब्रान्च अफ सर्वोदय द्याट वाज हेल्पिङ रेज फन्ड्स के इन युएस. अनि मेरो प्रोफेसरले के भन्यो भने त्यो सुनामी पछि शिशिर यु आर द ओन्ली सोर्ट अफ साउथ एसियन हियर, आई थिङ्क दे वुड लभ यर सपोर्ट. एकचोटि गरे हेल्प गरिदेऊ न भनेर. सो आई बिग्यान टु भलन्टियर देयर के. अनि त्यसपछि इभेन्चुअली बिकेम सोर्ट अफ अ फुल टाइम जब पोस्ट कलेज. अनि आई बिग्यान टु ट्राभल बिट्विन श्रीलङ्का युएस रेजिङ फन्ड्स एन्ड अल्सो ट्राभल अक्रस श्रीलङ्का. श्रीलङ्कामा चाहिँ युद्ध पनि थियो त्यति बेला, त्यसले गर्दाखेरि पिस तमिल टाइगर्सहरूको युद्ध पनि चलिरहेको थियो. अनि त्यो कन्टेक्स्टमा चाहिँ अब गान्धीयन भन्ने बित्तिकै पिस बिल्डिङ, non-violence and peace was a big and core part of what Sarvodaya was doing. अनि त्यो भएर पिस बिल्डिङ वर्कमा हामी एकदमै इभन अक्रस तामिल एरियाजहरूमा नै हामी काम गर्थ्यौँ कि त्यो. अनि फेरि नेपाल पनि वाज अल्सो गोइङ थ्रु एन्ड वाज इन अ सोर्ट अफ स्टेट अफ पोस्ट कन्फ्लिक्ट ट्रान्जिसन 2006 पछिको टाइममा. अनि त्यो श्रीलङ्का कामहरू मलाई एकदम प्यारलल गर्नु था. यो त नेपालमै गरे भइहाल्छ नि यस्तो काम त, कम्युनिटी अर्गनाइजिङको काम विथ सोर्ट अफ डिपर बटम अफ अप्रोच जहाँ चाहिँ नन भाइलेन्सलाई पनि लिएर जान सकिन्छ भनेर यो काम त नेपालमा पनि यत्तिकै रेलेभेन्ट हुन्छ भनेर आई बिग्यान टु अल्सो आई मेड अ डिल विथ माई बोर्ड इन द युएस. मलाई चाहिँ आई निड टु स्पेन्ड एटलिस्ट अ थर्ड अफ माई टाइम इन नेपाल. अनि बट आई कन्टिन्यू टु डु सपोर्ट द अर्गनाइजेसन्स वर्क भने उनीहरूले अग्री पनि गर्यो. एन्ड देन आई बिग्यान टु डु ब्याक एन्ड फोर्थ बिट्विन मल्टिपल कन्ट्रिज त्यति बेला. अनि नेपालमा आएर श्रमदान अभियान सुरु गर्यो हामीले नेपाली युथहरूसँग मिलेर 2009-10 को टाइममा. त्यो अनि युथहरूसँग मिलेर स्पेसली हाई स्कुल र कलेज स्टुडेन्ट्सहरूसँग हामी गाउँ गाउँ जान्थ्यौँ, गाउँमा बस्थ्यौँ, श्रमदानहरू गर्थ्यौँ होइन. अनि त्यो गर्ने क्रममा फेरि देन त्यो गाउँहरूमा चाहिँ त्यो एजुकेसनको इस्यु एकदमै आउन थाल्यो क्या. हाम्रो स्कुलहरूमा टिचर भएन, क्वालिटी अफ एजुकेसन भएन, हामीले पढ्न पाएन, मेरो केटीको लाइफ के हुन्छ, भविष्य के हुन्छ भन्ने जस्तो प्रश्नहरू धेरै उठिसकेपछि आई बिग्यान टु देन चाहिँ एकदम ब्रडर कामभन्दा मेबी मोर स्पेसिफिक फोकस्ड अन एजुकेसन गर्न पर्छ. एजुकेसन चाहिँ स्पेसली पब्लिक स्कुल एजुकेसनमा चाहिँ सबैको एक्सेस हुनुपर्छ र त्यो क्वालिटी हुनुपर्छ. त्यो भएन भने चाहिँ मेरो आफ्नै लाइफ हेर्दा पनि वेन आई लुक्ड एट माई ओन लाइफ एन्ड लाइफ अफ इभन माई कजन्सहरूकै हेर्दाखेरि आई बिग्यान टु सी डिफ्रेन्सेस के. त्यो डिफ्रेन्स चाहिँ मलाई के लाग्न थाल्यो भने
because my dad was sarkari कर्मचारी, early on I had access to private schools that allowed me to access global education, होइन. तर मेरो कजन्सहरू who stayed back in village or didn't have access to मेरो जस्तो शिक्षा, उहाँहरूको लाइफ म अमेरिका पढ्न गएँ भने मेरो कजन्सहरू इराक अथवा कोरिया काम गर्न जानुभयो के. एउटै फ्यामिली हो नि त, एउटै घरमा जन्मिया हो नि त. तर वाट वाज द मेजर डिफ्रेन्सिएटर? एजुकेसन. एन्ड त्यो रियलाइज भइसकेपछि आई सेड ओके, इफ वी वान्ट टु चेन्ज द लाइफ अफ अ जेनेरेसन, किनभने जति राम्रो शिक्षा पाउँछ त्यसको इन्कम लेभल बढ्छ, त्यसपछिको अर्को जेनेरेसनलाई पनि त्यसले इम्प्याक्ट गर्छ. त्यसले त इट्स अ जेनेरेसनल लेभलको वर्क हुँदो रहेछ भनेर देन वी बिग्यान टिच फर नेपाल अलमोस्ट 10 years ब्याक. वाउ. नाम टिच फर नेपाल भनेर चाहिँ Teach for Nepal, it's inspired. Actually, the idea was inspired by Teach for America. Exactly. त्यसबाट नाम आएको हो. नेपाली नै नाम राख्ने कि भन्ने पनि सोच्या हो त्यति बेला फेरि, किनभने it's not a branch of any other organization. It's an independent local institution. We raise funds locally, सबै locally run हुने हो. तर there were many, I mean, we looked marketing कसरी गर्ने भन्ने हुन्छ नि त. सो एउटा थट चाहिँ नेपाली नै हामी एक्चुअली वी आर पार्ट अफ द्याट सर्वोदय मुभमेन्ट, विच संस्कृत वर्ड, होइन. त्यसबाटै इमर्ज गरे हो क्या त्यो श्रमदानको आइडिया. जुन हामीले फिजिकल श्रमदान गर्थ्यौँ त्यसलाई चाहिँ युथहरू, म एउटा गाउँमा मैले त्यो गाउँहरूमा 1-2 काम गर्दै गर्दा ट्रान्सफर्मेसन देखिरहेको थिएँ. अनि त्यो सर्वोदयको आइडियालाई हाउ डु वी मेक इट लाइक 100वटा गाउँ चेन्ज गर्नु पऱ्यो भने के गर्ने भन्ने आइडिया पनि त्यहाँ अलिकति सटल थियो. तर त्यो गर्दा गर्दा पनि फेरि हामीलाई के रियलाइज हुन थाल्यो भने पर्टिकुलरली वी बिग्यान टु पिक, अब पब्लिक स्कुलमा 100 जना विद्यार्थी एकमा भर्ना हुँदा त्यति बेलाको हाम्रो 2007 साल 69-70 को डेटामा चाहिँ एसएलसी पास गर्ने 15 जना मात्रै हुन्थ्यो कि. 30 जना क्लास 10मा पुग्थ्यो भनेको 70% त अगाडि नै ड्रप आउट हुन्थ्यो. अनि पास चाहिँ मुस्किलले 50% हुन्थ्यो. अनि त्यो जो फेल हुन्थ्यो त्यसको 90% चाहिँ म्याथ, साइन्स अथवा इङ्ग्लिसमा मात्रै फेल हुन्थ्यो कि. अनि देन द क्वेसन वाज वाइ भन्ने हो नि त. एउटा चाहिँ टिचर पाइरहेको छैन भन्थ्यो त्यही विषयमा, अर्को चाहिँ धेरै केटाकेटी त्यही विषयमा फेल भइरहेछ. 3टा विषय. अनि फेरि त्यो कस्तो विषय भने अहिलेको वर्ल्डसँगलाई सबभन्दा बढी चाहिने विषय क्या. इङ्ग्लिस ल्याङ्ग्वेजमा कम्पिटेन्सी भएन, साइन्स म्याथमा कम्पिटेन्सी भएन भने धेरै कुरामा उसको जो करियर अपर्च्युनिटीमा धेरै नै ब्लक हुन्छ नि त. त्यस्तो विषयहरू थियो. अनि त्यसपछि देन किन म्याथ, साइन्स, इङ्ग्लिस पाउँदैन त भनेर हेऱ्यो भने अब जस्तै मलाई आफ्नोलाई पर्सनली आफूलाई स्टोरी पनि एसएलसी डिस्टिङसन आएन एसएलसीमा. के पढ्ने भन्यो भने आई एक्चुअली वान्टेड टु, अलिअलि पोलिटिकल यस्तो इन्ट्रेस्ट भएको भएर कि ल पढ्न मन थियो क्या त्यति बेला. घरमा गएर ल पढ्छु भने यस्तो गाली खाए खुरुको गरेर त्रिचन्द्रमा साइन्स पढ्न गएको क्या. भनेको त्यो हाम्रो करियर सेट एउटा त्यो एस्पिरेसनल सेट छ नि त हाम्रो सोसाइटीको. राम्रो पढाएको छ भने डक्टर अथवा इन्जिनियर हुनुपर्छ, देयरफोर साइन्स पढ्नुपर्छ. अहिले आएर फेरि रिसेन्ट इयर्सहरूमा ब्याङ्कर अथवा बिजनेस पनि इज अ गुड प्रोफेसन भनेर एमबिए बिबिएको पनि चार्म छ, होइन. तर त्योभन्दा तल चाहिँ हाइरार्कीको सिस्टम छ कि, होइन. त्यो कलेजमा +2 पछिको कलेज एडमिसनको क्राइटेरिया हेऱ्यो भने सबभन्दा कम मार्क्स ल्याउने मान्छेहरू एजुकेसनमा पढ्न पर्ने जस्तो त्यो चाहिँ छ क्या इन्ट्री, होइन. त्यो एकदमै म छु नि त्यहाँ सबसे कममा. अनि त्यस्तो खाले बेरियर्सहरू छ नि त हाम्रो सिस्टममा. This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.